कि तो मैं बालुवाटार में जाके फांसी लगा के मराऊंगा कि आपका दिल्ली संसद भवन में जाना पड़ेगा, इसके अलावा मैं कहाँ जाऊँ बताइए। हाइड्रो पावर कम्पनीमा काम गर्न आएको एउटा कम्पनीको चाहिँ कर्मचारीले तेरो देशको नेता हाम्रो खल्तीमा छन् भनेपछि हाम्रो स्थिति के होला, हामी कहाँ पुग्यौँ र राष्ट्रलाई हामीले कहाँ पुगायौँ। हाम्रै देशको सरकारसँग सम्झौता गरेर आएको एउटा कम्पनीको कर्मचारीले समेत हामीलाई टेरिराखेका छैन र यो देशको नागरिक मैले न्याय पाएन भनेर यसरी मिडियामा आएर भौतारिँदा पनि न्याय दिनका निमित्त कोही पनि तयार छैन। आइजिपीकै मान्छे भएपछि मात्रै न्याय पाउनका निमित्त मेरै गृहमन्त्री चाहिने, मेरै दाजुभाइ गृहमन्त्री हुनुपर्ने, मेरै दाजुभाइ प्रधानमन्त्री भएपछि मात्रै हामीले न्याय पाउने नपाउने भने हामीले कहिले बनाइसक्छौँ। हाम्रा गृहमन्त्री, हाम्रा प्रधानमन्त्री, हाम्रा चाहिँ प्रहरीका आइजिपीहरू 1 करोड 63 लाखको तमसो कोषको हातमा छ। त्यो पटेल इन्जिनियरिङ कम्पनी सङ्खुवा सभामा काम गरिराखेका छ र त्यहाँका कर्मचारीले कागज गरेका छन् र त्यहाँ सैछाप गरेका छन्, उनीहरूको सिग्नेचर छ त्यो कागजमा। जुन देशको शासकले र शासन व्यवस्थाले आफ्नो देशको नागरिकलाई सुरक्षित राख्नका निमित्त, न्याय दिनका निमित्त विवेक प्रयोग गर्न सक्दैन भने त्यो संविधान वरिपरि घुम्नुको त्यसको केही मिनिङ हुँदैन। आज भोलि पर्सि भन्दा 3 वर्ष गर्दा गर्दै डिएसपी कार्यालयमा कागज गरे, सिडिओलाई पनि जानकारी छ। तपाईँको त्यो सङ्घ सभाका तपाईँको नेता पूर्व राज्य मन्त्री तारामान गुरुङ, दीपक खड्का, तपाईँको त्यहाँको अहिलेको तपाईँको सुमन साके खातबारी जिल्ला समन्वय समितिको अध्यक्ष हुनुहुन्छ, उहाँ सबैसँग हार गुहार गरेर कहीँ नलाग्दाखेरि म तपाईँहरूकोमा आएको हुँ। म एकदम दुःखी छु। म के भनौँ भने अहिले नेपालका सरकार जो अहिले हुनुहुन्छ हाम्रो केपी बा, उहाँलाई पनि मेरो प्रणाम छ। प्रचण्डज्यूलाई पनि मेरो नमस्कार छ, उहाँलाई पनि प्रणाम। अहिले गृहमन्त्री रवि लामेछानेज्यूलाई पनि उहाँले धेरै अब विचल्य परेका मान्छेहरूलाई देश विदेशदेखि उद्धार गरी आउनुभयो। म उहाँसँग के आग्रह गर्छु भने चाहिँ मैले कहीँ जाने बाटो छैन, मेरो तिर्ने पनि केही पनि छैन। यहाँ न्यायका कुरा भइराखेका छन्, यहाँ संविधानका कुरा भइराखेका छन्, यहाँ शासक फेरबदलका कुरा दौड चलिराखेका छ। आखिर केका निमित्त त को अन्यायमा परेको छ आफ्नो देशको नागरिक, त्यो हेर्ने त राज्य हो नि। राज्यको परिकल्पना त्यसका आधारमा भएको हो नि। मिडियामा मान्छे आएर रोइराखेको छ, म ठगिएँ भनेको छ, तर कसैले पनि सुन्दैन। न प्रहरीको आइजिपीले सुन्छ, न प्रधानमन्त्रीले सुन्नुहुन्छ, न गृहमन्त्रीले सुन्नुहुन्छ। त त्यस्तो भएपछि त्यस्तो खालको व्यवस्था, त्यस्तो खालको शासन शैली, त्यस्तो खालको शासन प्रणाली त्यो स्थायी हुँदैन। त्यो न लोकतन्त्र भन्न मिल्छ त्यस्तो शासन व्यवस्थालाई, न केही भन्न मिल्छ। त्यो मुठ्ठीभर मान्छेहरूको रमाइलो गर्ने माध्यम मात्र बन्छ। त्यस्तो भयो भने जनताले कहीँ न कहीँबाट विद्रोह गर्छ। त्यो 1 करोड 63 लाखको कागज जुन गरिएको छ, त्यो कागजमा चेक बााउन्स केस हाल्ने भाइ त्यसमा साक्षी बसेका छन्। त प्रहरीले के भन्छ, हामीलाई थाहा छैन अरू कुरा, चेक बााउन्स भएपछि तिमीलाई कारबाही गर्ने हाम्रो दायित्व भन्छ। त उसले 1 करोड 63 लाख रुपियाँ त्यो पटेल इन्जिनियरिङ कम्पनीका कर्मचारीले आएर कागज गरेको पैसा असुल गर्ने दायित्व हो भन्दैन प्रहरीले। विदेशी कम्पनीको काम गरे बापत आफ्नो देशको नागरिक ठगिएको छ र ऊ यही देशको प्रहरीको कस्टडीमा जान ऊ विवश छ। तर यो देशको प्रधानमन्त्रीले, यो देशको गृहमन्त्रीले, यो देशको अरू कुनै जिम्मेवार निकायले पनि यो विषयलाई महत्त्वपूर्ण ढङ्गले सुनिदिँदैनन् र आफ्नो देशको नागरिकलाई बचाउनका निमित्त प्रयास गर्दैनन्। त योभन्दा शासकको, शासन व्यवस्थाको र हामीले अवलम्बन गरेको न्याय प्रणालीको योभन्दा ठुलो विडम्बनाहरू के हुन सक्छ? यो कुरा आम नेपालीहरूले हामीले सुनाउनु पर्नेछ, बुझाउनु पर्नेछ। हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। देशमा निर्वाचन सम्पन्न भएर भर्खरै नयाँ सरकार गठन भएको छ। सत्ता परिवर्तन, व्यवस्था परिवर्तनको कुराकानी गर्ने हो भने 2007 साल यता निरन्तर जारी छ। तर देशमा विशेष गरी न्यायको सवालमा त्यस्ता थुप्रै केसहरू छन्, आम नेपाली नागरिकले न्याय पाएका छैनन्। आज एउटा त्यस्तै केस छ। कालीकोटका दिनेश साईलाई भारतीय कम्पनी पटेल इन्जिनियरिङ कम्पनीले 6 करोड रुपियाँ भुक्तानी नदिँदा उहाँ अत्यन्तै अप्ठ्यारो अवस्थामा पर्नु भएको छ। उहाँ जेल जान सक्ने सम्मको स्थिति भएको छ। हामी नेपाल सरकार, भर्खरै प्रधानमन्त्री हुनुभएका पुष्पकमल दाहाल, गृहमन्त्री हुनुभएका रवि लामिछाने र सम्पूर्ण सम्बन्धित निकायलाई यो केस गम्भीर रूपमा लिदिनको लागि पनि म आग्रह गर्दछु र हिमाल अनलाइन टेलिभिजन जसले हेरिरहनु भएको छ, दिनेश साई अन्यायमा पर्नु भएको छ, उहाँलाई न्याय दिलाउनको लागि यो भिडियो लाइक सेयर गरेर सम्बन्धित निकायमा पुर्याइदिनको लागि हजुरहरू समक्षमा आग्रह गर्न चाहन्छु। यो केस के हो अब म उहाँहरूसँगै जान्ने कोसिस गर्दैछु। सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक स्वागत गर्दछु। म अक्सर नेपालका विविध विषयहरूमा मैले आवाज उठाउने गर्दै आएको छु।
विशेष गरी नेपालको शासन व्यवस्था, न्यायिक व्यवस्था जनताप्रति उत्तरदायी हुन सकेन भन्ने विषयमा बारम्बार आवाज उठाइराखेका छु र यहाँहरू जस्तो सञ्चारकर्मीहरूले मेरा आवाजहरूलाई बाहिर लिइराख्नु पनि भएको छ। आजको चाहिँ विषय अलिकति पृथक छ। जुन देशको नागरिकले न्याय किन्नुपर्ने हुन्छ र आफ्नो देशको शासक प्रशासकबाट न्याय नपाएर तडपिनुपर्ने हुन्छ, आफ्नै देशका जिम्मेवार संस्थाहरूबाट आफ्नो देशको नागरिकको सुरक्षाको कुरा र उसलाई न्याय दिने कुरामा चुक छ, त्यति बेला आफ्नो देशको नागरिकले आफ्नो देशको सरकारप्रति विश्वास गर्ने ठाउँ रहन्न, त्यो परिस्थिति निर्माण भएको छ। विधि विधान संविधान भन्दा माथि शासकको विवेक हुन्छ। शासकले नै संविधान विधान नीति नियम बनाउने गर्दछन् कुनै पनि राष्ट्रमा। ती नीति नियम विधान संविधान भन्ने कुरा ती अन्तिम होइनन्, त्योभन्दा माथि शासकको विवेक हुनुपर्छ। यो देशमा चाहिँ जनताले न्याय पाएनन्, जनताले यो देशमा शोषित हुनु पर्यो, अन्यायमा पर्नु पर्यो भनेर ठुल्ठुला क्रान्तिहरू भएका छन्। चाहे अहिलेको यो 2-3 दिन अगाडि मात्रै यो देशको प्रधानमन्त्री हुनुभएको छ पुष्पकमल दाहाल। पुष्पकमल दाहालले 10 वर्षसम्म यो देशमा सशस्त्र युद्धको नेतृत्व गर्नुभएको थियो र उहाँले बाबुराम भट्टराईको नेतृत्वमा जनअदालत पनि उहाँहरूले खडा गर्नुभएको थियो। त्यो यो राज्यका पुराना संरचनाहरूले जनतालाई न्याय दिएन भन्ने बहानामा मुद्दा उठाएर उहाँहरूले त्यो काम गर्नुभएको थियो। त यो पटक समेत तेस्रो पटक प्रधानमन्त्रीको रूपमा हामीले पुष्पकमल दाहाललाई पाएका छौँ। त्यसै गरी अरू कसैले पनि राज्य सत्तामा पुग्नका निमित्त जनताकै कुरा उठाउने हो। जनताले अन्यायमा परे, जनता न्याय पाएनन्, सुशासन भएन, यहाँ भएन, त्यहाँ भएन, यस्तै कुराहरू उठाएर राजनीति गर्ने र शासन सत्तामा पुग्ने परिपाटी यो यहाँ मात्र होइन, त्यो संसारभरि छ। यो नेपालमा मात्रै भयो मैले भनिराखेका होइन। तर प्रश्न चाहिँ के भने जुन देशमा नागरिकले सहजै न्याय पाउने व्यवस्था हुँदैन, त्यो देशमा कुनै पनि सिद्धान्तको राजनीतिक व्यवस्था त्यो स्थायी हुन सक्दैन र कुनै पनि शासकले आफूलाई शासकको रूपमा स्थापित गर्न सक्दैन। म यो यति लामो यो व्याख्या मैले किन गरिराखेको छु भने मेरो आफ्नै दाइ युनाइटेड बिल्डर्स भन्ने एउटा कम्पनीमा काम गर्नुभयो। शकुन्तला लाल हिराचन र पूर्णलाल हिराचन भन्ने हरूले सञ्चालन गरेको कम्पनी थियो र त्यो कम्पनीले मेरै दाइलाई 30 लाखभन्दा बढी ठग्यो। कतिपय साथीहरूलाई यो सञ्चार माध्यममा मलाई सुन्ने साथीहरूलाई, मसँग निरन्तर भेटघाट गरिराख्ने पत्रकार साथीहरूलाई पनि वा यति कडा कुरा गर्छ अनिल योगीले, यति चर्का कुरा गर्छ अनिल योगीले, यो मान्छे कहाँ अन्यायमा पर्न सक्छ, यसलाई कसले अन्यायमा पार्न सक्छ भन्ने पनि लाग्दो हो। तर म आफै अन्यायमा परेँ। मेरो दाइले मलाई भन्नुभयो, मसँग कुनै चाहिँ उपाय थिएन। मसँग भएका विद्वान बुद्धिजीवीहरू पूर्व अख्तियार आयुक्त सूर्यनाथ उपाध्यायलाई भने, राष्ट्रिय अनुसन्धानका रिटायर्ड चिफ देवीराम शर्मालाई भने, प्रहरीका एआइजी डिआइजीहरू थिए, तिनीहरूलाई पनि भने, उनीहरूले कसैले पनि त्यो काम गर्न सकेनन्। त्यसपछि मैले भने रवि लामिछाने जो अहिले नेपालको गृहमन्त्रीको रूपमा वर्तमान पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी हुनुहुन्छ, उहाँ मिडियामा यस्ता विषयहरू उठान गर्नुहुन्थ्यो। मैले रवि लामिछानेकोमा जानुहोस् न त एकचोटि भनेर मैले उहाँलाई भने, मेरो दाइलाई। उहाँ जानुभयो र रवि लामिछानेजी आज गृहमन्त्री हुनुहुन्छ। उहाँले त्यो समाचार पनि उहाँले चाहिँ त्यो युनाइटेड बिल्डर्सले ठगेको कुरा उहाँले नै त्यो समाचार बनाएर आफ्नो टेलिभिजन मार्फत उहाँले प्रसारण पनि गर्नुभएको थियो। म अहिले चाहिँ मेरो दाइको कुरा भन्दा पनि मेरो भाइको कुरा उठाइराखेको छु। हामी कर्णालीमा जन्मेको मान्छे, नेपालको राजनीतिमा कर्णालीको मान्छे कहिले कहाँ छ त्यो त अत्तो-पत्तो हुँदैन। भयो भने पनि त्यो चर्का कुरा गरेर देखिन्छ, एकपटक देखिन्छ, फेरि त्यो कता कुन दलका पछाडि लाग्छ र त्यो हराउँछ, त्यसको कुनै टुङ्गो हुँदैन। कि कर्णालीका मान्छेले अहिलेसम्म विकासका दृष्टिले भन्नुहोस्, चाहे न्यायका दृष्टिले भन्नुहोस्, चाहे सुशासनका दृष्टिकोणले भन्नुहोस्, चाहे शिक्षाका दृष्टिकोणले भन्नुहोस्, चाहे स्वास्थ्यका दृष्टिकोणले भन्नुहोस्, कुनै पनि मानेमा कर्णालीको जनताले चाहिँ यो राज्यबाट कुनै पनि कुरा सहजै प्राप्त गरेको छैन। त्यसो भएको हुनाले मैले यो प्रश्न किन उठाइराखेको छु भने केपी ओली प्रधानमन्त्री हुँदा ताका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रा प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी ओली
का बीचमा उहाँहरू दुवैजना हायत होटलमा बसेर यो अरुण तेस्रो जलविद्युत परियोजना जो 900 मेगावाट विद्युत उत्पादन गर्ने भनिएको छ त्यो चाहिँ उहाँहरूले उद्घाटन गर्नुभयो। त्यसमा भाइ दिनेशले त्यहाँ पेटी ठेक्का लिएर यो सतलज भारतीय सरकारी कम्पनी सतलजले पाएको ठेक्का थियो त्यो, त्यसबाट पनि ठेक्का लिएको त्यो पटेल इन्जिनियरिङ कम्पनीसँग चाहिँ दिनेश भाइले चाहिँ ठेक्का लिएर काम गर्नुभयो। लगभग 6.5 करोड उसँग पैसा लिनुपर्ने भएपछि उहाँहरूको बिचमा खटपट पर्यो। मलाई पैसा चाहियो, म काम गर्दिनँ, उहाँले केही भन्नुभयो त्यहाँका कर्मचारीहरूसँग, तर उनीहरूले पैसा दिन मानेनन्। आजसम्म उहाँ प्रधानमन्त्री शेरबहादुर देउवाकोमा पनि पुग्नुभयो, गृहमन्त्री बालकृष्ण खाँडकोमा पनि पुग्नुभयो, ऊर्जा मन्त्री पम्फा भुषालकोमा पनि पुग्नुभयो, कहाँ पुग्नु भएन। ती पार्टीका कार्यकर्ता साथीहरूलाई कसलाई भन्नु भएन उहाँहरूले, तर कसैले पनि न्याय दिन सकेनन्। र त्यसपछि उहाँ एकचोटि मिडियामा पनि आउनुभएको थियो, त्यो सारा मान्छेहरूलाई थाहा छ त्यो कुरा। मैले हिजो मात्रै एउटा सञ्चार माध्यममा मैले सुनेको थिएँ, सञ्चार माध्यमको स्तर हुँदैन यहाँ त, स्तर युट्युबका सञ्चार माध्यमलाई साना हुन्, यी ठुला टेलिभिजनवाला चाहिँ ठुला मिडिया हुन् भने जस्तो त्यस्तो खालको पनि कता कता त्यो सुनिन्छ, देखिन्छ, त्यो चरित्र पनि देखाउँछन् यता कता ठुला मिडियाहरूले। एउटा ठुलै मिडियामा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीले टिकटक पनि हेर्नुहुँदो रहेछ उहाँले, अनि सोधेको थियो पत्रकार मित्रले, तपाईँ टिकटक पनि हेर्नुहुन्छ भने किन नहेर्ने, अहिलेको मिडियामा कहाँ के भइराखेको छ त्यो त हेर्नुपर्छ नि भनेर भन्नुहुन्थ्यो उहाँले। आफै प्रधानमन्त्री हुँदाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र आफै बसेर हायत होटलबाट चाहिँ सञ्चालन गरेको उद्घाटन गरेको अरुण तेस्रोमा ठगिएको कालीकोटको एकजना युवक मिडियामा आएर रुँदाखेरि चाहिँ त्यो टिकटक हेर्ने पूर्व प्रधानमन्त्री केपी ओलीले चाहिँ त्यो समाचार सुन्नु भएन होला, त्यो समाचार देख्नु भएन होला, अथवा कुनै पार्टीको कार्यकर्ताले चाहिँ भाइ रोएको रिपोर्टर्स कलममा रोएको कुरा देख्नु भएन होला, तर उहाँहरूले कसैले पनि त्यो कुरा चासो दिनु भएन। किनकि संसारमा मिडियामा मान्छे त्यति बेला आउँछ जति बेला कहीँ पनि उसले जाने ठाउँ पाउँदैन, कहीँ पनि आफ्नो दुःख पोख्ने ठाउँ पाउँदैन, त्यसपछि त्यो मिडियामा आउँछ। त्यसले आफूले शैली मिलाएर भन्न सक्नेले शैली मिलाएर भन्ला, मिलाउन नसक्नेले त्यहाँ आएर रोला धोला, आफ्नो तरिकाले उसले आफ्नो दुःख व्यक्त गर्ने माध्यम भनेको आजको युगमा, यो टेक्नोलोजीको युगमा भनेको मिडिया नै हो। मैले यो कुरा भाइलाई मैले भने अब तपाईँले अन्त जानुभन्दा मिडियामा जानुपर्छ, मिडियाका साथीहरूलाई म जोडिदिन्छु, तपाईँले आफ्नो कुरा उहाँ माध्यम राख्नुहोस्, त्यसपछि सुन्नुपर्ने निकायले सुन्नु पर्ला भनेर मैले भाइलाई आज आफूसँगै राखेर यहाँहरूलाई मैले बोलाएर यो कार्यक्रमको आयोजना गरिएको हो। त मैले भन्न खोजेको के भने भाइ अहिले उहाँले त्यहाँ काम गर्दै गर्दाखेरि लगभग 55-60 लाख रुपियाँ कसैको तिर्नुपर्ने थियो, उहाँले त्यो पैसा तिर्न सक्नु भएन। पैसा मागेपछि त्यो पटेल इन्जिनियरिङ कम्पनीका मान्छेलाई त्यहाँ बोलाएर त्यहाँको चाहिँ प्रहरी कार्यालयमा, सङ्खुवा सभाको प्रहरी कार्यालयमा त्यहाँको डिएसपीलाई रोबरमा राखेर 1 करोड 63 लाखको कागज गरेको छ त्यहीँका कर्मचारीहरूसँग। ती कर्मचारीहरूसँग अहिले भर्खरै पनि भाइले फोन गर्नुभयो, त पैसा उसले दिन्छु भन्छ, 60 लाख पैसा उसले अहिले राजस्वमा उसले हालिदिएको छ, तर उहाँलाई चाहिँ बिल पेमेन्ट उसले गर्दैन। 6.5 करोड रुपियाँ त्यो पटेल इन्जिनियरिङ कम्पनीले तिर्नुपर्ने छ। उनीहरू के भन्छन् भने तिमीहरूको नेता कहीँ गएर पनि केही गर्न सक्दैन, तिमीहरूको नेता हाम्रो खल्तीमा छ भनेर भन्छ। एउटा भारतबाट आएर यो देशमा एउटा एउटा पावर कम्पनीमा काम गर्न आएको एउटा कम्पनीको चाहिँ कर्मचारीले तेरो देशको नेता हाम्रो खल्तीमा छन् भनेपछि हाम्रो स्थिति के होला? यो कुरा म पूर्व प्रधानमन्त्री माननीय केपी ओलीज्यूलाई पनि म स्मरण गराउँछु। हामी कहाँ पुग्यौँ र राष्ट्रलाई हामीले कहाँ पुगायौँ? के हामीलाई हाम्रै देशको सरकारसँग सम्झौता गरेर आएको एउटा कम्पनीको कर्मचारीले समेत हामीलाई टेरिराखेका छैन, र यो देशको नागरिक मैले न्याय पाएन भनेर यसरी मिडियामा आएर भौतारिँदा पनि न्याय दिनका निमित्त कोही पनि तयार छैन। त्यो 1 करोड 63 लाखको कागज जुन गरिएको छ त्यो कागजमा चेक बााउन्स केस हाल्ने भाइ त्यसमा साक्षी बसेका छन्। त प्रहरीले के भन्छ, हामीलाई थाहा छैन अरू कुरा, चेक बााउन्स भएपछि तिमी जेल के अरे तिमीलाई कारबाही गर्ने हाम्रो दायित्व भन्छ। त उसले 1 करोड 63 लाख रुपियाँ त्यो पटेल इन्जिनियरिङ कम्पनीका कर्मचारीले आएर कागज गरेको पैसा असुल गर्ने दायित्व हो भन्दैन प्रहरीले। अदालतमा गएर प्रहरी कहाँबाट केही समय तिमी बाहिर बस, म यो प्रयास गर्छु भनेर मैले वरिष्ठ कानुनविद सुरेन्द्र भण्डारीलाई लग्न तपाईँले मद्दत गरिदिनु पऱ्यो भने उहाँले उच्च अदालतमा मुद्दा हाल्नुभयो। 3 पटकसम्म उहाँले स्टे अर्डर जारी गराइदिनु भयो र भाइ अहिले बाहिर छन्। भण्डारीसँग मेरो कुरा भएअनुसार अब त नसकिने भयो सर भनेर उहाँले भन्नुभयो कि अब उनी प्रहरीको कस्टडीमा उनले जानुपर्ने भयो।
विदेशी कम्पनीको काम गरे बापत आफ्नो देशको नागरिक ठगिएको छ र ऊ यही देशको प्रहरीको कस्टडीमा जान ऊ विवश छ। तर यो देशको प्रधानमन्त्रीले, यो देशको गृहमन्त्रीले, यो देशको अरू कुनै जिम्मेवार निकायले पनि यो विषयलाई महत्त्वपूर्ण ढङ्गले सुनिदिँदैनन् र आफ्नो देशको नागरिकलाई बचाउनका निमित्त प्रयास गर्दैनन्। त योभन्दा शासकको, शासन व्यवस्थाको र हामीले अवलम्बन गरेको न्याय प्रणालीको योभन्दा ठुलो विडम्बनाहरू के हुन सक्छ? यो कुरा आम नेपालीहरूले हामीले सुनाउनु पर्नेछ, बुझाउनु पर्नेछ। त्यसो भएको हुनाले संविधान, नियम कानुनभन्दा माथि शासकको विवेक हुन्छ। नियम कानुन भनेको त जनतालाई अनुकूल हुने गरिकन बनाउने हो। कहीँ न कहीँ जनतालाई अप्ठ्यारो पर्यो, आफ्नो देशको नागरिकले दुःख पायो भने त्यो कानुनका कारणले पायो, तैँले दुःख पाउनुपर्छ, तैँले पाइस् भन्न पाइँदैन। मैले भने 1,63,00,000 तमसुक उसको हातमा छ। त्यो पटेल इन्जिनियरिङ कम्पनी सङ्खुवा सभामा काम गरिराखेका छ र त्यहाँका कर्मचारीले कागज गरेका छन् र त्यहाँ सहीछाप गरेका छन्, उनीहरूको सिग्नेचर छ त्यो कागजमा। त त्यो पैसा दिने हो भने त त्यो 55 लाख रुपियाँ जसको तिर्नुपर्ने छ चेक बाउन्स केसमा मुद्दा हालेको छ, त्यो मान्छेले त पैसा पाउँछ नि त। कमसेकम यो मान्छे त जेलमा जाँदैन थियो नि। त त्यसो भएको हुनाले न्याय सम्पादन गर्ने कुरामा हाम्रो राज्य व्यवस्था कमजोर भयो, चुकेको छ। प्रहरीका उच्च अधिकारीहरू आइजिपीकै मान्छे भएपछि मात्रै न्याय पाउने, न्याय पाउनका निमित्त मेरै गृहमन्त्री चाहिने, मेरै दाजुभाइ गृहमन्त्री हुनुपर्ने, मेरै दाजुभाइ प्रधानमन्त्री भएपछि मात्रै हामीले न्याय पाउने, नपाउने भने हामीले कहिले बनाइसक्छौँ हाम्रा गृहमन्त्री, हाम्रा प्रधानमन्त्री, हाम्रा चाहिँ प्रहरीका आइजिपीहरू? त्यसो भएको हुनाले आम नेपालीले न्याय पाउनका निमित्त सहज ढङ्गले न्याय पाउने परिस्थिति के हो? यसबारेमा वर्तमान सरकारले, अहिलेको प्रधानमन्त्रीजीले, अहिलेको गृहमन्त्रीजीले, अन्य चाहिँ जिम्मेवार राज्यका जो मन्त्रीमण्डल बन्ला उहाँहरूले पनि यो विषयमा गम्भीर ढङ्गले आफूलाई संविधानभन्दा माथि होइन तर संविधानभन्दा माथि विवेक प्रयोग गर्नुपर्छ। आफ्नो देशको दुनियाँलाई सुख दिने, सुरक्षित कसरी राख्ने भन्ने विषयमा विवेक प्रयोग गर्नुपर्छ। विवेकमाथि पनि विवेक प्रयोग गर्नुपर्छ, संविधानमाथि, विधानमाथि पनि विधानका कुरा गर्नुपर्छ। जुन देशको शासकले र शासन व्यवस्थाले आफ्नो देशको नागरिकलाई सुरक्षित राख्नका निमित्त, न्याय दिनका निमित्त विवेक प्रयोग गर्न सक्दैन भने त्यो संविधान वरिपरि घुम्नुको त्यसको केही मिनिङ हुँदैन। त्यसो भएको हुनाले यो नहोस् भन्नका निमित्त मैले भाइलाई नआत्तियो, बरु जेल जानुपर्ने भए पनि अब के गर्ने त भनेरै जाऊ। आम सञ्चारकर्मी साथीहरूका बिचमा आफ्नो कुरा राख र भनेर जाऊ भनेर मैले आज भाइलाई मैले बोलाएको हुँ। सञ्चारकर्मी साथीहरूले भाइले यो दुःखमा यिनी किन परिरहेका छन् र यिनले न्याय के कारणले पाएनन्, यस विषयमा मैले भन्दा बढी पीडितको रूपमा भाइ आफै स्वयं मसँग उपस्थित हुनुहुन्छ। पत्रकार साथीहरूले आफूलाई लागेका जिज्ञासा भाइसँग राख्नुभयो भने भाइले पनि आफ्नो कुराहरू के हो उहाँले भन्नुहुनेछ। हजुर नमस्कार, म दिनेश साई। मेरो फर्मको नाम हिमकर्णाली साई हाइड्रो कन्स्ट्रक्सन। म तपाईँको सङ्खुवा सभा जिल्ला अरुण 900 मेगावाटको जलविद्युत परियोजनामा जो पटेल इन्जिनियरिङ कम्पनीले काम पाएको थियो त्यसैमा म पेटी ठेकेदारको रूपमा काम गर्दै आएको थिएँ। करिब मैले त्यहाँ तपाईँको लगभग 21 करोडको समथिङ काम गरेँ। 21 करोड काम गरिसकेपछि आलटाल तल माथि गरेर समथिङ मलाई 12 करोड जति पैसा दियो तपाईँको। बाँकी केही पैसा आज दिन्छौँ, भोलि दिन्छौँ भन्दा मैले काम पनि गरेँ। गर्दा गर्दा लास्टमा अन्तिम अवस्था आएपछि मैले त्यहाँबाट काम पनि छोडेँ हजुरको। छोडिसकेपछि आज मेरो यो अभिगत हुन आयो, यो स्थिति हुन आयो। म के भन्छु भनेपछि म यहाँ तपाईँहरूको माझमा पत्रकार साथीहरू मार्फत किन आएँ भनेपछि म पहिला पनि तपाईँहरूसँग एउटा मैले पत्रकार सम्मेलन गर्दाखेरि जो पैसा पाउनुपर्ने मैले 60 लाख रुपियाँ हालिदिएको थियो मेरो। आज हालिदिन्छौँ, भोलि त्यो हालिसकेको आज हाल्छु, भोलि हाल्छु, पर्सि हाल्छु भने हालेन। त्यसपछि म त्यहाँको नेपालका हाम्रा प्रधानमन्त्री शेरबहादुर देउपाजीकोमा गएँ, बालकृष्ण खाँडकोमा गएँ, धेरै ठाउँमा पुगेँ, कहीँ पनि मेरो सिप लागेन। उहिले आज भोलि गर्दा गर्दा आलटाल गर्दा अहिले मैले जसलाई पैसा दिनुपर्ने थियो धेरै छ, मैले पनि तिर्नुपर्ने पैसाहरू, त्यो पैसा नदिन सक्दा मैले चेक दिएको थिएँ साथीहरूलाई। चेक म्याद कटिसकेपछि उहाँहरूले 5200 गर्नुभयो। 5200 गरेपछि उहाँले फेरि मुद्दा हाल्नुभयो। मुद्दा हालिसकेपछि मलाई अदालतमा मुद्दा छ। अहिले अब पुलिसहरूले पनि मलाई अहिले त केही भन्नुभएको छैन, सुरक्षा निकायका साथीहरूले उहाँहरूले के भन्नुहुन्छ, अस्ति एकचोटि भेट हुँदा उहाँहरूले के भन्नुभयो, ल तपाईँले हामी थाहा पाउनु, तपाईँले जसरी पैसा तिर्दिनुपर्छ। मैले के भनेपछि मेरो पैसा जो डिएसपी साहबसँग बसेर कागजपत्र गरिदिनु भएको थियो उहाँहरूले मेरो केही पनि नगरिदिने। मैले कहाँबाट तिर्ने भन्दाखेरि उहाँहरूले के भन्नुभयो भनेपछि तिर्दिनुपर्छ, हामी केही पनि थाहा पाउनु भन्ने कुरो गर्नुभयो। म सर्वप्रथम के भन्छु भनेपछि आज म 3 वर्ष जति भयो त्यो ठाउँमा काम गरेको। आज भोलि पर्सि भन्दा 3 वर्ष गर्दा गर्दै डिएसपी कार्यालयमा कागज गरेँ, सिडिओलाई
पनि जानकारी छ तपाईँको। त्यो सङ्घर्ष सभाका तपाईँको नेता पूर्व राज्य मन्त्री तारामान गुरुङ, दीपक खड्का, तपाईँको त्यहाँको अहिलेको तपाईँको त्यहाँ हुनुहुन्छ सुमन साके, खातबारी जिल्ला समन्वय समितिको अध्यक्ष हुनुहुन्छ। उहाँ सबैसँग हार गुहार गरेर काहीँ नलाग्दाखेरि म तपाईँहरूकोमा आएको हुँ। म एकदम दुःखी छु। म के भनौँ भने अहिले नेपालका सरकार जो अहिले हुनुहुन्छ हाम्रो केपी बा, उहाँलाई पनि मेरो प्रणाम छ। प्रचण्डज्यूलाई पनि मेरो नमस्कार छ, उहाँलाई पनि प्रणाम। अहिले गृहमन्त्री रवि लामेछानेज्यूलाई पनि उहाँले धेरै अब बिचल्ली परेका मान्छेहरूलाई देश विदेशदेखि उद्धार गरी आउनुभयो। म उहाँसँग के आग्रह गर्छु भने चाहिँ मैले कहीँ जाने बाटो छैन, मेरो तिर्ने पनि केही पनि छैन। मैले आफू काम गरौँ भने चाहिँ मैले राज्यको सरकारको राजस्व तिर्न अझै मलाई 40-42 लाख रुपियाँ बाँकी छ। त्यो कम्पनीले मसँग एग्रिमेन्ट गर्दाखेरि ल ठिक छ तपाईँको राजस्व म हालिदिन्छौँ, राजस्व हालिसकेपछि म पैसा दिन्छौँ भन्यो। मसँग तपाईँ 6.5 करोडको कागजहरू पनि उपलब्ध छन्। त्यहाँका कर्मचारीहरू पनि साँची छन्। तब त्यहाँका हाम्रो डिएसपी लालदो शिवदी हुनुहुन्थ्यो, सङ्घर्ष पहिला हुनुहुन्थ्यो, उहाँ पनि अगाडि बसेर रोबरमा कागज गरेको। तपाईँको नुररी खतिवडा हुनुहुन्थ्यो सिडिओ साहब, उहाँलाई पनि आग्रह गरेँ। अहिले एसडिएमएनलाई भन्छु, उहाँले हारगुहार गर्छ, सुन्नु हुँदैन। चारैतर्फ जाँदा काहीँ उपाय नलागे म एकचोटि अब जेल जानुभन्दा पनि म एकचोटि ठिक छ मैले गल्ती त्यही काम गरेर पैसा नपाउनु ठुलो गल्ती गरेछौँ भनेर म तपाईँहरूको माझमा आएको हुँ। तपाईँहरूले मेरो हार गुहार सुनिदिनु पऱ्यो, देश कुना कन्दरा पठाइदिनु पऱ्यो। अहिलेको सरकार जो गृहमन्त्री हुनुहुन्छ उहाँलाई पनि म आग्रह गर्छु, केपी बालाई पनि आग्रह गर्छु। पहिला देउपाजीलाई पनि आग्रह गरेको, 5 चोटिसम्म देउपाको बालुवाटार पुगेँ, ढोकामा खटखटाएँ, लागेन। त्यो तपाईँको गृहमन्त्री बालकृष्ण खाँडलाई खटखटाएँ, लागेन। अरू हाम्रा कालीकोटा कर्णालीका हाम्रा कोही पार्टी सभापति, कोही अध्यक्ष, सानातिना नेताहरू, ठुला नेता सबलाई हारगुहार गर्दा काहीँ सिम्न लागिसक्यो। आज म फेरि पनि तपाईँहरूको माझमा आएँ, तपाईँहरूलाई कष्ट दिएँ, दुःख दिएँ। म तपाईँहरू मार्फत आएको छु, यो कुरा तपाईँहरूले मेरो राखिदिनु पऱ्यो। म अब के गर्ने, कहाँ जाने, काहीँ उपाय छैन हजुरको, के भनौँ म अब अहिले गृहमन्त्रीमा विशेष गरी रवि लामिछाने हजुर उहाँ पीडित जनताको बढी उहाँले यस्तो प्रकारको केसहरू उठाउनुहुन्छ। उहाँ गृहमन्त्री भइसकेपछि हजुर तपाईँले गृह मन्त्रालयमा केही पहल गर्नुभयो कि निवेदन हाल्नुभयो? छैन, अहिलेसम्म हालेको छैन गृहमन्त्री। उहाँसँग मेरो पनि छैन, कोही साथीभाइ मार्फत म गएको पनि छैन। 3-4 दिन भयो, 1-2 जना साथीहरूलाई भनेको छु। उहाँ साथीहरूले के भन्नुभयो भने नै यस्तो कुरा तपाईँ मिडियामा जानुहोस्, उहाँ रवि लामिछाने भनेको त अहिले देशको जल्दबल्दो, उहाँ देशलाई कुनै न कुनै निकायमा पुर्याउने मान्छे हो। उहाँले तपाईँको कुरा मिडियामा सुनेपछि उहाँलाई आफै बोलाउनुहुन्छ, आफै तपाईँको समस्या समाधान गर्नुहुन्छ भन्नुभयो साथीहरूले। उहाँ मार्फत म गएको छैन, जाने मैले अठोट गरेको छु, म जान्छु होला। अब तपाईँलाई दुःख दिएको चाहिँ पटेल कम्पनीले? पटेल कम्पनी हजुर। पटेल भन्दा पनि मिलोमा म के भन्छु भनेपछि हाम्रो इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीलाई म के आग्रह गर्छु, उहाँलाई नमस्कार गर्छु। उहाँलाई के आग्रह गर्छु भनेपछि उहाँ रोटी बेटीको रिस्ता नेपाल र भारत छोटे भाइ बडे भाइ भन्नुहुन्थ्यो। उहाँलाई के आग्रह गर्छु भनेपछि उहाँले मैले हार गुहार गर्दा उहाँको जो यो एसडिएमएन भन्ने सतलुज पठाउनु भएको छ नेपालमा, यो दादागिरी गर्न पठाउनु भयो कि यो राजनीति गर्न पठाउनु भएको हो कि या नेपाललाई मार्नको निम्ति पठाउनु भयो कि नेपाललाई विकास गरौँ, दाजुभाइ हौँ, एक साथ हौँ, एक हौँ भन्नुहुन्छ। उहाँले त्यो मैले बुझ्न सकिनँ। अस्ति पनि तपाईँको म इन्डियन राजदूतावासमा गएको थिएँ, म 3 चोटि गएँ इन्डियन राजदूतावासमा। त्यहाँको कमर्सको हेड भनेको सुमन शेखर हुनुहुन्छ। उहाँलाई मैले हारगुहार गरेर उहाँले के भन्नुभयो भनेपछि अस्ति इन्डियाको विरोध गर्ने त होइनस् भन्नुभयो डाइरेक्ट उहाँले मलाई। जतिखेर यो नागरिकता विधेयकको बारेमा कुरा आएको थियो त्यतिखेरको सिलसिलामा गएको थिएँ 3 चोटि। उहाँले के भन्नु, इन्डियाको विरोध आपने किया। मैले पनि इन्डियाको विरोध होइन, इन्डियालाई म सलाम गर्छु। इंडिया का मैं विरोध नहीं किया साहब, मैं करना आया तो मैं जेबी कंपनी हो जो और थर्ड में ये जेबी कंपनी, उसको मैं सल्यूट करता हूँ। जेबी कंपनी ऐसा बहादुर कंपनी है कि किसी को 1 रुपया नहीं ठगा। पटेल जो है कि आज कल करते पटेल का हालत सुनिए, उधर शंकर सभा जिला में सुनिए, हर जगह सुनिए। मैं क्यों जेबी को कोई बदनाम नहीं किया, दूसरा इंडियन कंपनी को बदनाम नहीं किया, पटेल को क्या ऐसा किया मैले भन्दाखेरि उहाँले ल ठिक छ म समस्या आपका समस्या हम सुनेंगे करेंगे भन्नुभयो। त्यसपछि उहाँले पनि केही गर्नु भएन, त्यहाँ पनि पुगेको म हारगुहार गरेको हजुरको त्यहाँ पनि मैले। पटेल कम्पनीसँग अहिले कुराकानी भइरहेछ तपाईँ? पटेल कम्पनीको तपाईँको हिजो अस्ति मालिक रूपेन पटेल आउनु भएको थियो, हिजो अस्ति नै। त्यहाँ 7-8 दिनसम्म काम बन्द गरेछन् त्यहाँका मजदुरहरूले, त्यहाँका स्टाफहरूले, ड्राइभरहरूले गर्दाखेरि हिजो पेमेन्ट दिनुभयो भन्ने सुने मैले। म प्रत्यक्ष त्यहाँ जान पाइनँ, सङ्घ सभा हिजो पैसा दिनुभयो भन्ने कुरा सुने। बाँकी मैले त्यहाँको कन्ट्रोल हाकिम भनेको मालिक पछिको मालिक मनोज पटेल भन्ने हुनुहुन्छ, उहाँसँग आग्रह गरेँ, मेरो फोनै उठाउनु भएन। लास्टमा मैले व्हाट्सएपमा मैसेज गरेर उहाँलाई मैले रोएर भने म यस्तो यस्तो हालतमा फँसेको छु, आप मेरा पेमेंट कर दीजिए, बहुत बुरा हो गया साहब, मैंने क्या गल्ती किया, हात जोडाऊँ भन्दाखेरि उहाँले के ठिक छ अब चिन्ता नगर्नुहोस् अर्को महिनामा पेमेन्ट गरिदिन्छु भनेर आज 4 महिना बितिसक्यो। नेक्स्ट मंथ पेमेंट कर देंगे
बोला नहीं आज तक 4 महीना हो गया पेमेंट भी नहीं हुआ, इसलिए मेरी जो लोग को पैसा मैं देना है देनदारी देना, वो लोग मेरे पीछे पड़ गई। कोई बोल रहा है कि मारेंगे, कोई तेरी को अंदर करेंगे, कोई कुछ करेंगे। यो कुरा में पटेललाई गरेँ, उहाँले अहिले फोनै उठाउनु हुँदैन। हिजो त्यो गोमस्ता साहब भन्ने हुनुहुन्छ एकजना, त्यो जिएम गोमस्ता राजेन्द्र गोमस्ता, उसलाई भन्दा उसले के भन्छ पहिला भ्याट तिर भन्छ। मैले ठिक छ भ्याट तिर्ने, उसले भ्याटको लागि कागज गरेको छ आफै बसेर, जिएम प्रोजेक्टको हेड मान्छे बसेर, म बसेर, तिनैजनाको सहमति अनुसार उसले के भन्यो भन्नु पहिला नेपाल सरकार राजस्व तिर्ने, त्यसपछि तेरो पैसा दिन्छौँ भन्यो। मैले त्यो पनि स्वीकारेँ, साइन गरेँ। उसले 60 लाख रुपियाँ तपाईँहरूको पत्रकार मिडिया गरिसकेपछि 60 लाख रुपियाँ हालिदियो। त्यस पछाडि 6 महिना भदौ असोज कार्तिक मङ्सिर, आज पुस, भदौ असोज कार्तिक मङ्सिर पुस 5 महिना, अब 6 महिना 5.5 महिना भयो, फेरि हाल्दैन। फेरि आज मैले हिजो पनि फोन गरेँ, उसले भन्छ ज्या करना करो, हम कुछ नहीं करेगा, नहीं हमारे पास पैसा कहाँ से दिएगा, अभी जब होगा तब नहीं। यसरी ठाडो आदेश गर्छ, धम्की दिन्छ। अरू त्यहाँको अन्य कर्मचारीलाई भन्दाखेरि उनीहरूले के भन्छन् भनेपछि, अरे यार तुम यार ऐसा क्यों करते, तुम्हारा अपना नेता को बोलो, तुम्हारा प्रशासन को बोलो, आईजीपी डीएसपी को बोलो भन्छन्। अब मैले सङ्घुवा सभा डीएसपी कार्यालयमा मैले कागज गरेँ, त्यहाँ डीएसपी लालदोज सुवेदी हुनुहुन्थ्यो, त्यहाँको आम जनमास सङ्घुवा सभाका प्रतिनिधिहरूलाई, साधारण जनतालाई सबलाई थाहा छ मैले त्यहाँका मान्छेहरूको पनि पैसा तिर्नुपर्ने छ, थुप्रो तिर्नुपर्ने छ। उहाँहरूले बसेर कागज गरिदिनु भएको, आज भोलि भन्दा लास्ट उल्टो धम्कम छ, कहिले केही भन्छ कहिले केही भन्छ। अब एम्बेसीमा गएपछि एम्बेसीले त्यही भन्यो। अस्ति मलाई सुमन शेखर भन्ने हुनुहुन्छ एकजना कमर्सियल हेड, उहाँलाई मैले आग्रह गरेँ प्लिज आप मेरा पेमेंट कर दीजिए, ऐसा करिए भने मैले उनको मैं ये पी बोला, अगर ये पेमेंट नहीं होगा कि तो मैं बालुवाटार में जाके फांसी लगा के मराऊंगा, कि आपका दिल्ली संसद भवन में जाना पड़ेगा, इसके अलावा मैं कहाँ जाऊँ बताइए। ये कुरा पनि मैले उहाँलाई भने, उहाँले भने ठिक है आप रोकिए 2-3 दिन में भन्नुभयो उहाँले। त्यसपछि केही पनि आएन। अब अरू थर्डमा धेरैचोटि फोन गरेँ, अरू थर्डको साहबहरूले, उहाँ हाकिमहरूले मेरो फोन पनि रिसिभ गर्दैनन्। अब पहिलाको डीएसपी साहब लालदोज सुवेदी हुनुहुन्छ, उहाँलाई भने सर केही गरिदिनु पऱ्यो भन्दाखेरि उहाँले भन्नुहुन्छ साईजी मेरो केही पनि लाग्दैन, लाग्ने भए त पहिल्यै गरिदिन्थेँ, यो सरकार म के भनौँ साईजी, म पनि पीडा छु, मलाई पीडा छ भने भन्नुभयो। त्यस कारण मैले आज तपाईँहरू मार्फत आज हाम्रो अहिले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने, अहिलेको नयाँ सरकारलाई, केपी बालाई पनि आग्रह छ मेरो, सम्पूर्ण मिडिया साथीहरूलाई, सुरक्षाकर्मीलाई, आम नेपाली जनतालाई एकदम म, किनभने म कसै फिरौती भारतीयसँग मैले त्यो पटेल कमिसनको फिरौती मागेको होइन। फिरौती मागेको मिहिनेत गरेर अहिले पनि त्यो मैले गरेको काम त्यहीँ छ। अहिले पनि यदि पटेलले भन्छन् मैले गरेको काम पनि त्यहीँ छ, त्यहाँका जनतालाई थाहा छ, त्यहाँका प्रतिनिधिलाई थाहा छ दिनेश साई कस्तो के भनेर। आज मैले अन्तिम बाध्यतावश तपाईँहरूको अगाडि आउनु पऱ्यो, बाध्यता मिडिया साथीको अगाडि आउनु पऱ्यो। तपाईँहरूको साथ नपाएपछि मैले न्याय नपाउने भएँ। त्यस कारणले एकचोटि फेरि पनि आग्रह मेरो हाम्रो पुष्पकमल दाहाल प्रचण्डलाई, हाम्रो गृहमन्त्रीज्यूलाई पनि, मेरो केपी बालाई पनि नमस्कार छ, अनि जो बुद्धिजीवी वर्गलाई सबैलाई मेरो एकदम नमस्कार छ। मेरो समस्या सुनिदिनु पऱ्यो, नत्र मलाई पनि अब चेक बाँच्नु एकजनालाई होइन, मैले धेरैजनाले पैसा तिर्न छ हजुर। त्यस कारणले म तपाईँहरू मार्फत आएर यो कुरा सबैलाई जानकारी गराउन तपाईँहरूलाई मैले दुःख दिएँ, त्यसको लागि म क्षमा चाहन्छु। मेरो उद्धार गरिदिनुहोस्। तपाईँहरूमा अन्त कहीँ पनि भएन, धेरै ठाउँ खटखटाएँ, प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, राज्य मन्त्री, तपाईँको संसद सभासददेखि लिएर पार्टीका सभापति, पार्टीका तपाईँको अध्यक्ष के छन् नि धेरै पार्टी जति सबलाई गएँ, सबैको हार गुहार गरेँ, कसैले केही भने कसैले केही भने। त्यस कारण लिनुपर्ने रकम चाहिँ कति 6.5 करोड, 6.5 करोडमा 60 लाख रुपियाँ हालिदिएको छ यहाँ तपाईँको। तिर्नुपर्ने त्यो 6.5 करोड रुपियाँ आयो भने तिर्न पुग्छ सबैले, मजाले पुग्छ। यदि पुगेन भने त्यसको भागीदारी म हुन्छौँ मैले, किनभने अहिले मेरो फर्म पनि बन्द छ। किन राजस्वले उहिले पटेलले गर्दा मेरो अख्तियारमा फर्म अहिले बन्द छ। म अर्को एकजना साथीको फर्ममा काम गर्दैछु, मेरो फर्म खुल्यो भने म त्यो फर्मबाट काम गरेर पनि, किनभने उहिले दिन पटेल जस्तो कम्पनीले मलाई 3 वर्ष लगायो भने मैले 1 वर्षमा साथीहरूको पैसा तिर्छु भनेर आशा पनि छ। म काम गर्ने मान्छे हो, काम गरेर खाने मान्छे हो, अरू मसँग जग्गा जमिन केही पनि छैन। म सुकुम्बासी जस्तै पहाड हो, मेरो घर कालीकोट केही पनि छैन। पहाडको के हुन्छ तपाईँहरूलाई थाहै छ। 6.5 करोडमा 60 लाख चाहिँ हाल्यो, 60 लाख पनि त्यही पनि तपाईँहरू माझ एकचोटि आउनुभएछ, तपाईँ हुनुहुन्छ मिडियामा आइसकेपछि 60 लाख हाल्यो। फेरि उहिले पनि भारतका क्यों विरोध किया भने धेरै चारैजना मलाई फोन पनि आयो। मैले पनि भारतका विरोध नै किया। म अहिले पनि भन्दछु भारत मेरो लागि एकदम नमस्कार छ। भारतमा हुर्के बढेको मान्छे हुँ। भारतमा म 20 वर्ष बसेको, सिक्किम बसेँ, अरुणाचल बसेँ, हिमाचल बसेँ, उत्तराञ्चल, तपाईँको आसाम, धेरै ठाउँ, गुजरात बसेँ। मैले कसै भारतको लागि होइन, मैले एउटा के आग्रह गरेँ भनेपछि भारतको लागि विरोध गरेको होइन। भारतलाई अहिले पनि म के भन्छु भनेपछि यदि विरोध गर्ने भनेपछि म जेपी कम्पनीको गर्थेँ नि, जो अरू थर्डमा छ, उसलाई सल्युट हान्छु जेपीलाई।
उहिले महिना पैसा सबको भुक्तान गरेर कसैलाई केही पनि छैन, उसले दिन्छ। यो पटेलको दादागिरी हो कि या यो एसजीएमले यिनलाई दादागिरी पटेलको मलाई राखेर दादागिरी गर्न खोजेको कि माफिया बनाउन खोजेको कि यो मलाई थाहा भएन। तपाईँ अब यसभन्दा अगाडि तपाईँ हरेक राजनीतिक दलको शीर्ष नेताहरूसँग भेटघाट गर्नुभयो होइन? योभन्दा अगाडिको सरकारका गृहमन्त्री मन्त्री समक्षसँग तपाईँले बिन्ती बिसाउनुभयो, कहीँ कतै तपाईँको आवाज सुनिएन भन्नुभयो। अब नयाँ पात्रहरू आउनु भएको छ, के अपेक्षा राख्नुहुन्छ? मैले अपेक्षा के नयाँ पात्रसँग अब किन हाम्रो गृहमन्त्री नवनियुक्त गृहमन्त्री रवि लामी छानेज्यू हुन्छ, उहाँलाई मेरो नमस्कार छ। किनभने चाहिँ उहाँले धेरै यस्ता केसहरू उद्धार गर्नुभयो, विदेशमा रहेका नेपालीको उद्धार उहाँले धेरै भन्नुभयो। पहिला मिडियामा उहाँ मिडिया हुँदाखेरि उहाँले के भन्नु, म यस्तो गर्छौँ उस्तो गरौँ, देशलाई धेरैलाई उद्धार पनि गर्नुभयो। अहिले म के आशावादी छौँ, उहाँ आइसकेपछि अहिले हाम्रो केबी बाको नेतृत्वमा उहाँहरू आइसक्यो, केही अहिले सहज गरिदिनुहुन्छ, केही मेरो पनि उहाँहरू हारगुहार गरेपछि केही गरिदिनुहुन्छ कि त मेरो पनि त्यही कारणले आशा भएर म तपाईँ मार्फत उहाँलाई सन्देश पुगाउन त्यसरी चाहन्छु। हजुरको मेरो आग्रह के भन्नुहुन्छ भनेपछि अब म नेपाली नागरिक हौँ, कोही तपाईँ जापानदेखि अमेरिकादेखि चाइनादेखि पाकिस्तानदेखि म या भारतदेखि म आएको होइन। मेरो पुर्खा यहीँ हो, पुर्खा पनि यहीँको, म पनि यहीँको हुँ, यहीँको बासिन्दा हुँ। यदि गर्दा पनि नेपाली यो देश कस्तो कसले चलाउँदैछ, कसले चलाउँदैछ, यसलाई स्ट्राइकर कसको हातमा छ, कसले चलाउँदैछ यो देशलाई? अब यसले तिर्नुपर्ने पैसा त्यहीँ डिएसपी साहब हुनुहुन्छ, उहाँले कागज गर्नुहोस्, रोबर आउनुहुन्छ, उहाँहरूले मलाई कारवाही गर्ने पुलिसले सुरक्षाकर्मी साथीहरूले। अब मेरो लिने पैसा उहाँहरूले नगरिदिएपछि मलाई अचम्म लाग्यो एकदम साह्रै। म आफै भावुक छु कि म त हामीलाई यस्तो कुरा राजनीतिमा त हामीले थाहा छैन, त्यही पनि यदि बुझ्दा के लाग्छ मलाई भने यो देशको स्थिति के होला, भोलि के होला, आज यसो त भोलि के होला एकदम। म त्यही अपेक्षाको कारण म रवि लामी छानेज्यू उहाँले धेरै उद्धार गर्नुभयो भन्छन् होइन, सुने पनि उद्धार पनि गर्नुभयो। त्यस कारण उहाँले केही पहल गरिदिनुहुन्छ कि? पुष्पकमल दाहाल अहिले नवनियुक्त प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई आग्रह मेरो, केपी बालाई पनि एकदम आग्रह मैले, किन भनेपछि पहिला देउबा शेरबहादुर देउबालाई 5 चोटि भेट्न गएँ, उहाँले केही सुनाइ भएन। गृहमन्त्रीलाई गएँ बालकृष्ण खाँडजी, उहाँले पनि सुनाइ गर्नु भएन। त्यसपछि म मिडिया साथीहरूको उहाँ आएँ, रोही कराई गर्दाखेरि पटेलले 60 लाख रुपियाँ हालिदियो, त्यही पनि 3 किस्तामा हालिदिएको हजुरको राजस्वमा तपाईँको। मैले के भने मैले कोही पटेलसँग फिरौती मागेको होइन, रकम फिरौती मागेको, मैले काम गरेको पैसा अहिले पनि त्यहीँ छ, उसले कागज गरेको प्रमाण छ मसँग, भ्याट बिल काटेको छु। यदि उहिले पैसा मलाई नदिएपछि भ्याट बिल नेपाल सरकार कहाँबाट तिर्ने? नेपाल सरकारको पैसा मैले कहाँबाट तिर्ने? अरू साथीभाइको मैले पैसा कहाँबाट तिर्ने? मैले दाबा शेर्पा भन्ने एकजनाकोलाई चेक दिएको थिएँ, उहाँले चेक बााउन्स गरेर मेरो मुद्दा हाल्नु भएको छ मलाई। यदि उहाँको पैसा नतिर्ने भनेपछि 1-2 दिन उहाँले मलाई जेल हाल्ने भन्नुहुन्छ। मैले उहाँलाई के आग्रह गर्छु भनेपछि मेरो पनि समस्या बुझिदिनुहोस्। ठिक छ, पटेलले यदि दिएन, मैले हारगुहार देशको प्रधानमन्त्रीले सकेन, देशको गृहले सकेन, देशका सुरक्षाकर्मीले सकेनन्, देशका तपाईँका यो मिडिया साथीहरूले सकेन, देशका बुद्धिजीवी वर्गले सकेनन् भनेपछि म दिने साइल के सक्छु त? म एकजना दिने साइले त सक्दैन, म एकजना म किन? ठिक छ, म त पैसा अन्त कमाएर पनि तिमीलाई काम गरेर तिर्छु, मैले ज्यादा मसँग केही पनि छैन, मेरो नाममा 1 किता जग्गा पनि छैन भने उहाँलाई पनि रिकर्ड गर्छु। उहाँले पनि केही दिन 4-5 महिना मलाई पर्खिदिनु पऱ्यो। सुरक्षाकर्मी साथीहरूलाई पनि त्यही आग्रह गर्छु। तपाईँहरूलाई त मिडिया साथीहरूले एकदम आग्रह मेरो के भनेपछि तपाईँहरूले नै मेरो उद्धार गरिदिनु पऱ्यो, अरू केही मैले आशा काहीँ पनि देखाएको छैन। तपाईँहरू मार्फत केही भएपछि मेरो पनि केही बचाइदिनुहोस् मलाई भनेर यही आग्रह गर्छु। अरू म के भनौँ, रोही कराई कति रहँ, मेरो पाहाडको मान्छे, मेरो बिजोग छ, एकदम बिजोग छ। हजुरलाई के भनौँ, कति रुने रोएपछि मान्छेहरू हाँस्न लागे, खिल्ली उडाउन थाले, के गर्नुहुन्छ? एकदम परेशानीमा छु म, मेरो एकदम बिजोग छ। अहिले के नरहँ, के रहँ, रहँ कसरी रहँ, खाउँ केसको अनुहार। हजुरलाई धन्यवाद छ। अब मलाई धेरै जसो सञ्चारकर्मी साथीहरूले चिन्नुहुन्छ, यो देशका राजनीति गर्नेहरूले पनि नचिनेको होइन होला, चिनेकै छन् होला। म मेरो स्वार्थका लागि भन्दा पनि मैले यी भाइले आत्महत्या गर्ने स्थिति पुगेपछि यहीँ म कहाँ आइपुगेका हुन्, नभए मेरो दाइले पनि मसँग आउनु भएको थिएन। रवि लामी छानेजीकोमा त्यो ग्यालेक्सी टिभीमा जानुभन्दा पहिला उहाँ कहाँ कहाँ पुग्नुभयो, किनकि म यस्तो यो काममा म सहभागी हुनु हुँदैन भन्ने लाग्थ्यो मलाई। तर जब भाइले आत्महत्या गर्ने स्थिति बन्यो, अब कि त म आत्महत्या गर्छु, अब कि त मलाई चाहिँ तपाईँले सक्नुहुन्छ भने न्याय दिलाइदिनुहोस् भनेर भाइले भनेपछि, मेरो अगाडि रोएपछि, ए बाबा म पनि त मान्छे हुँ नि, अलिकति त मन दुखिहाल्छ नि। एक त मेरो जिल्लाको भाइ, मेरो आफ्नो भाइ, यहाँ न्यायका कुरा भइराखेका छन्, यहाँ संविधानका कुरा भइराखेका छन्, यहाँ शासक फेरबदलका कुरा दौडादौड चलिराखेका छ। आखिर के का निमित्त त? यदि यो दिनेश साई यदि अपराधी हो भने, यदि दिनेश साईले त्यो पटेल इन्जिनियरिङ कम्पनीसँग बार्गेनिङ गरेर उसलाई तर्साएर आफूले नपाउनु पर्ने पैसा लिन चाहिँ नपर्ने पैसा लिन खोजेको भने उसलाई हाल न खोरमा, हाले भयो नि त खोरमा। होइन भने त आफ्नो देशको नागरिक जसले
पैसा दिनुपर्ने विदेशी कम्पनीले उसलाई पैसा नदिएर ऊ अरूका बिचमा ठगको रूपमा चाहिँ ऊ प्रस्तुत हुनुपर्ने छ र प्रहरीले उसलाई यहाँको चाहिँ यो कानुन अनुसार यसले थुनिनुपर्ने स्थिति छ भने कमसेकम यति त बुझिदिने, यति त चाहिँ सुनिदिने, विवेक राख्ने ठाउँ होला नि त हाम्रो पनि। प्रहरीले पनि यतिसम्म विवेक राख्देला, प्रधानमन्त्रीजीले पनि यो सुन्नुभयो भने के भएको छ यो विषयमा भनेर समाधान। सबै आम नेपाली प्रधानमन्त्री भेट्ने हैसियत राख्दैनन्। आम चाहिँ नेपाली जो दुःखमा छन्, पीडामा छन्, तिनीहरू गृहमन्त्रीलाई भेट्ने हैसियत राख्दैनन्। उनीहरू आउने भनेको मिडियामा हो। मिडिया माध्यम जब चाहिँ विषय उठान हुन्छ त्यो विषयमा इन्भेस्टिगेसन गर्ने, छानबिन गर्ने, कसले अन्यायमा पारेको छ, कसले अन्यायमा परेको छ आफ्नो देशको नागरिक, त्यो हेर्ने त राज्य हो नि। राज्यको परिकल्पना त्यसका आधारमा भएको हो नि। अब मिडियामा मान्छे आएर रोइराखेको छ, म ठगिएँ भनेको छ, तर कसैले पनि सुन्दैन। न प्रहरीको आइजिपीले सुन्छ, न प्रधानमन्त्रीले सुन्नुहुन्छ, न गृहमन्त्रीले सुन्नुहुन्छ। त त्यस्तो भएपछि त्यस्तो खालको व्यवस्था, त्यस्तो खालको शासन शैली, त्यस्तो खालको शासन प्रणाली त्यो स्थायी हुँदैन। त्यो न लोकतन्त्र भन्न मिल्छ त्यस्तो शासन व्यवस्थालाई, न केही भन्न मिल्छ। त्यो मुठ्ठीभर मान्छेहरूको रमाइलो गर्ने माध्यम मात्र बन्छ। त्यस्तो भयो भने जनताले कहीँ न कहीँबाट विद्रोह गर्छ। यदि यो दुःखमा आज जुन दुःखमा भाइ परिराखेको छ, यो दुःखमा गृहमन्त्रीजीको भाइ पर्ने हो भने, यो दुःखमा प्रधानमन्त्री पुष्पकमलजीको भाइ पर्ने हो भने उहाँले के गर्नुहुन्छ त? शासककै नजिक जोडिएका मान्छेले मात्रै न्याय पाउने, उनीहरूले मात्रै चाहिँ सुख र सुविधा पाउने र उनीहरूले मात्रै निर्भीक चाहिँ जीवन बाँच्न पाउने, अरू बाँकीले नपाउने भएपछि त्यो देश, त्यो राज्य, त्यो व्यवस्थाको के अर्थ हुन्छ? त्यसो भएको हुनाले नै मैले यो विषयलाई अलिकति जोडले सञ्चारकर्मी साथीहरूले उठाइदिनु होला, सम्बन्धित निकायमा पुगाइदिनु होला। यो कुनै कसैप्रतिको आवेग र आक्रोशको कुरा होइन। प्रधानमन्त्रीजी अहिले नयाँ प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल आउनु भएको छ। मैले अघि पनि भने तपाईँहरूलाई, उहाँ न्याय नेपाली जनताले पाएन भनेर 17,000 चाहिँ नेपालीको चाहिँ बलिदान हुने गरेर लडाइँ लडेर आउनु भएको छ नि। त तेस्रोचोटि प्रधानमन्त्री हुनुभएको छ। त यो कुरा त प्रधानमन्त्रीज्यूले सुन्नु होला नि। हाम्रो पत्रकारिता क्षेत्रबाट आएका गृहमन्त्री रवि लामिछानेजी आउनु भएको छ। उहाँले आफू सञ्चार क्षेत्रमा हुँदाखेरि कयौँ सकारात्मक काम गर्नुभयो। उहाँको हामीले प्रशंसा नै गऱ्यौँ। हामी पनि पत्रकारितामै क्षेत्रमै छौँ अहिले पनि हामीले उहाँको प्रशंसा नै गऱ्यौँ। अहिले गृहमन्त्री हुनुभएको छ। अब त उहाँले त सजिलै सुन्ने ठाउँमा हुनुहुन्छ नि त। त यो विषयमा के भएको छ त? अरू केही गर्नु परेन। त्यो पटेल इन्जिनियरिङ कम्पनीका कर्मचारीहरूले सङ्खुवासभा जिल्ला प्रहरी कार्यालयमा आएर डिएसपीको मातहतमा रोभरमा राखेर गरेको 1,64 लाखको जुन तमसुक छ, त्यो तमसुकको पैसा तिराउने हो भने त्यो चेक बााउन्स केसमा ऊ जेल जान पर्दैन नि। कानुन जेसुकै होला, गृहमन्त्रीजीले त त्यति विवेक प्रयोग गर्न सक्नुहुन्छ नि रवि लामिछानेजीले। त यही कुरा भन्नका निमित्त गृहमन्त्रीजीलाई, यो सरकारलाई, प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि आग्रह गर्नका निमित्त सञ्चारकर्मी साथीहरूसँग बस्ने वातावरण चाहिँ मैले बनाएको हुँ र भाइले आफ्नो कुरा राखे। यहाँहरूले पनि आफ्ना जिज्ञासाहरू राख्नुभयो। धेरै धेरै धन्यवाद छ। हिमाल अनलाइन टिभी।